नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। राजनीतिज्ञ एवं समाजवादी चिन्तक प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्तिम संस्कार। सादगी र निष्ठावान नेता गुमाएको भन्दै योगदानको स्मरण। मतदाता प्रभावित पार्ने कार्यक्रम नगर्न तीनै तहको सरकारलाई निर्वाचन आयोगको आग्रह। उम्मेदवारी दिने उम्मेदवारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश गरिने। देशभर सरकारी अस्पतालहरूमा चिकित्सक अभाव। दरबन्दी अनुसार चिकित्सक नहुँदा समस्या। दूरदराजका नागरिक उपचारबाट वञ्चित। सरकार भन्छ दरबन्दी थप्दैछौ। कोभिडले तङ्ग्रिएसँगै पर्यटनमा उत्साह। रूपन्देहीका व्यवसायीद्वारा पर्यटन क्षेत्र उकास्ने योजना ल्याउन सरकारसँग आग्रह। दुई छिमेकी मुलुकका पर्यटक ल्याउन सुझाव। सहकारीलाई ठग्ने वित्तीय संस्थाको रूपमा चित्रण गरी विज्ञापन बोर्डले बनाएको विज्ञापनमा सरकारी निकायकै आपत्ति। बोर्डले सच्याएको विज्ञापन पनि एकपक्षीय। पाकिस्तानमा 24 घण्टा यता भएको निरन्तरको वर्षापछिको बाढीमा परेर कम्तीमा 36 जनाको मृत्यु। अरू पनि क्षति भएको अनुमान। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई निर्वाचनले प्रभाव नपार्ने खेलकुद मन्त्री कहतराजको दाबी। प्रतियोगिता गर्न बजेट समेत निकासा भइसकेको जानकारी। अब प्राइम न्यूज विस्तारमा। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। आज साँझ पशुपति आर्यघाटमा उनको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। गिरीलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत विभिन्न दलका शीर्ष नेताहरू आर्यघाट पुगेका थिए। गिरीको अन्त्येष्टिमा नेपाली कांग्रेसका केन्द्रीय समिति पदाधिकारी, शुभेच्छुक र समाजका विभिन्न क्षेत्रका व्यक्तिको पशुपति क्षेत्रमा बाक्लो उपस्थिति थियो। गिरीका श्रीमती एक छोरा छन्। गिरीलाई उनका छोरा सन्तोष र भतिजाहरू प्रज्ञान गिरी र सन्दर्भ गिरीले दागबत्ती दिएका छन्। त्यसअघि गिरीको पार्थिव शरीरलाई बिहान केही बेर उनलाई उपचार गराइएको ललितपुरको एक अस्पताल र त्यहाँबाट कांग्रेस पार्टी कार्यालय सानेपामा राखिएको थियो। त्यहाँ पनि विभिन्न दलका शीर्ष नेता तथा कार्यकर्ताहरूले श्रद्धाञ्जली व्यक्त गरेका थिए। गिरीले अध्ययनशील तथा प्रखर समाजवादी चिन्तकको परिचय बनाएका थिए। उनी कांग्रेस पार्टीमा रहे पनि अरू नेता जस्तो कट्टर कांग्रेस जस्तो देखिँदैनथे। आफूलाई लागेको कुरा तार्किक रूपमा व्यक्त गर्ने गिरी कम्युनिस्ट नेताहरूले पनि मन पराएका व्यक्ति हुन्। गिरीको उपचारका क्रममा शनिबार राति ललितपुरको एक अस्पतालमा 75 वर्षको उमेरमा निधन भएको थियो। सर्वप्रिय बौद्धिक नेता तथा समाजवादी चिन्तक प्रदीप गिरीले भौतिक संसार छाडे पनि नेपाली राजनीतिमा उनको अभाव सधैँ खड्गिरहनेछ। इमानदार, सादगी र प्रष्ट वक्ता गिरीले नेपालको प्रजातान्त्रिक तथा समाजवादी आन्दोलनमा अमूल्य योगदान पुर्याएका छन्। सम्पन्न परिवारमा जन्मिएको भए पनि सरल, मिलनसार, गान्धीवादी नेता गिरी नेपालको राजनीतिमा सधैँ स्मरणीय रहने नेताहरूले बताएका छन्। एक रिपोर्ट। कुन बेला के बोल्नु भयो भन्ने कुरा एउटा कुरा हो। त्यो बोलीको निहितार्थ के थियो भन्ने एउटा कुरा हो। बीपी प्रजातन्त्र बचाउन चाहनुहुन्थ्यो, बीपी लोकतन्त्र बचाउन चाहनुहुन्थ्यो र त्यो बीपी लोकतन्त्रलाई बलियो बनाउन चाहनुहुन्थ्यो। त्यसका लागि उहाँले राजा महेन्द्रसँग लड्नु पर्यो, राजा वीरेन्द्रसँग लड्नु पर्यो। उहाँको उत्तराधिकारीको रूपमा हामीले राजा ज्ञानेन्द्रसँग लड्यौँ। नेपालको समाजवादी आन्दोलनमा बीपी कोइरालासँग वैचारिक रूपमा बहस गर्ने हैसियत राख्ने नेता मध्येमा पर्थे प्रदीप गिरी। प्रजातन्त्रमा साम्यवाद थपे समाजवाद बन्ने र समाजवादबाट प्रजातन्त्र झिके साम्यवाद बन्छ भन्ने बीपीको सिद्धान्त थियो। बीपीको सिद्धान्तमा थप व्याख्या गर्ने नेताको रूपमा गिरीलाई लिने गरिएको छ। गिरीले सरल, सादगी र सिद्धान्तनिष्ठ नेताको रूपमा बिताएको सैद्धान्तिक र व्यावहारिक जीवनले अहिलेका नेतालाई गतिलो शिक्षा हुन सक्छ। सिद्धान्तनिष्ठ र विचारको रान्ति गर्नेहरू प्रधानमन्त्री, मन्त्री नभए पनि
तथा कार्यकारी भूमिकामा नरहे पनि समाजले सधैँ स्मरण गरिरहने पात्र बनेका छन् गिरी। अहिलेको भड्किलो राजनीतिक जीवनशैलीलाई चुनौती दिँदै सरल सादगी इमान्दार भएर पनि समाज परिवर्तन गर्न अग्रसर हुन सकिन्छ र इतिहासमा नाम रच्न सकिन्छ भन्ने उदाहरण प्रदीप गिरीले दिएका छन्। धराडे परिवारमा जन्मिएर पनि तडक भडकपूर्ण नभई सामान्य जीवन बिताउन सकिन्छ भन्ने अर्को उदाहरणको रूपमा प्रदीप गिरीको सरल र सादगीपनलाई लिन सकिन्छ। राजनीतिक र वैचारिक रूपमा खारिएको र स्पष्ट वक्ताको छवि बनाएका कारण उनलाई पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईदेखि सुशील कोइरालासम्मले रोजेको मन्त्री लिन गरेको आग्रहलाई समेत अस्वीकार गर्ने समकालीन नेपाली नेतामा प्रदीप गिरी मात्र अपवादमा रहेका छन्। अध्ययन र अनुसन्धानमा रुचि राख्ने गिरीले राजनीति मात्र होइन, लेनिनको जीवन, नारी, मार्क्सवाद, अर्थशास्त्र लगायतका 1 दर्जन बढी कृति नेपाली समाजलाई दिएर गएका छन्। काङ्ग्रेस पार्टीको राजनीति गरे पनि गिरीको मार्क्सवाद, लेनिनवाद तथा माओवादको अब्बल अध्ययनका कारण कम्युनिस्ट पार्टीले समेत उनलाई प्रशिक्षण दिन बोलाउने गरेका थिए। पार्टी भन्दा माथि उठेर सबैका आदरणीय बनेका गिरीको अवसानले नेपाली राजनीतिले एउटा दरो खम्बा गुमाएको छ। गिरीको प्रेरणाबाट समाज र राजनीतिले धेरै सिक्ने कुरा बाँकी रहेको नेताहरू नै बताउँछन्। मानव जीवनको जुन अर्थ हो त्यो अर्थलाई, सेवाको भावनालाई सबैले ग्रहण गरेर उहाँका विचार र उहाँको जति पनि आचरणहरू छन् त्यसबाट नयाँ पुस्ताले पुस्ता प्रेरित भएर अघि बढिरहन सकोस्, यो नै प्रदीप गिरीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। प्रदीप गिरी वास्तवमा एउटा नेपाली राजनीतिकै त्यस्तो बौद्धिक व्यक्तित्व हो जसले आफूसँग भएको ज्ञानलाई चाहिँ नि समाजलाई दिन सक्ने। उहाँ एउटा फेरि समान्तको पक्षपाती पनि हुनुहुन्थ्यो, समाजवादी नेता, वास्तव भन्नुपर्दाखेरि बिपीको अनुयायी। त्यसैले हामीले सच्चा बिपीको अनुयायी हुनुहुन्थ्यो भनेर पनि स्मरण गर्न सक्छौँ। अर्थशास्त्र र दर्शनशास्त्रमा स्नातकोत्तर गरेका गिरी अध्ययनशीलता र बौद्धिकताको प्रचुर क्षमताले गर्दा विरलै संसदमा बोल्ने, उनले के बोल्लान् भनेर प्रतिनिधि सभाका अधिकांश सदस्य धैर्य गरेर बसेका हुन्थे। उनको बिजोड प्रस्तुतिले नेपालको संसदको ध्यान खिच्ने गरेको थियो। सरल, मिलनसार, गान्धीवादी नेता गिरीको अभाव नेपाली समाजमा खड्किरहनेछ। उहाँको अध्ययनशीलता नै हो मुख्य कुरा। त्यो झन्नै तुलनै हुन नसक्ने खालको उहाँको। अब जस्तो उदाहरणको लागि भन्नु न, मार्क्सवादको सन्दर्भमा उहाँको यति राम्रो अध्ययन थियो, यति गहिरो अध्ययन थियो। प्रत्येक विषयमा उहाँको गहिरो अध्ययन थियो र पार्लियामेन्टमा कहिलेकाहीँ बोल्न आइपुग्नुहुन्थ्यो। पार्लियामेन्टमा बोल्दा उहाँलाई सुन्नको लागि सबैले प्रदीप गिरीले बोल्ने भनेपछि पर्खेर बसेका हुन्। सरल जीवनशैली अपनाएर पनि राजनीति गर्न सकिन्छ भन्ने एउटा बलियो नैतिक पाठ यो समाजलाई योगदान दिनुभएको थियो। यो अहिलेको वर्तमान पिँढी र भावी पिँढीले पनि उहाँको योगदान, उहाँको जीवनशैलीलाई स्मरण गर्दै हामीले राजनीतिलाई कसरी बुझ्ने, समाजलाई कसरी बुझ्ने भन्ने बारेमा उहाँबाट हामीले हाम्रो अहिलेको वर्तमान पिँढी र भावी पिँढीले महत्त्वपूर्ण शिक्षाहरू लिन सक्छ। महात्मा गान्धी, डाक्टर राम मनोहर लोहिया, जयप्रकाश नारायण तथा बाल गङ्गाधर तिलकको प्रभाव परेका गिरीले गान्धी, लोहिया र नारायणको जस्तो सरल, सादगी तथा सिद्धान्तनिष्ठ नेताको रूपमा आफूलाई स्थापित गर्न सफल भए। कम्युनिस्टलाई मार्क्सवाद पढाउने निष्ठाको सगरमाथा मानिने गिरीको अवसानले काङ्ग्रेसले मात्रै होइन, देशले साँच्चै पथ प्रदर्शक गुमाएको छ। प्राइम टाइम एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का, काठमाडौँ। दिवंगत नेता प्रदीप गिरीलाई श्रद्धाञ्जली दिन पुगेका विभिन्न दलका नेता तथा कार्यकर्ताहरूले उनलाई स्मरण गरे। गिरी कस्ता व्यक्ति थिए त? हेरौँ आजको आम विचारमा उनीहरूले व्यक्त गरेको धारणा। समाजलाई एउटा सामाजिक चिन्तनबाट रूपान्तरण गर्ने एकजना व्यक्ति अहिले हामी माझ हुनुहुन्न। यो पक्कै यो चाहिँ
समाजवादी चिन्तन भएकोले यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै एउटा नेता हुनुहुन्थ्यो उहाँ। प्रदीप दाईको कुरा गर्दै गर्दाखेरि उहाँको समाजवाद, उहाँको बौद्धिकताको विषयमा हामीले कुरा गर्न सक्ने ठाउँ नै छैन। अहिले हाम्रो युवा पुस्ताले जुन किसिमको समाजवादतिर उहाँसँग धेरै कुरा सिक्ने कुराहरू थियो, तर हामीले त्यो एउटा विश्राम लिएको जस्तो मैले महसुस गरेको छु। नेपाली काङ्ग्रेसको मात्रै नभएर समग्र एउटा समाजवादी आन्दोलनको, समाजवादी एउटा धारको नै उहाँ नेता हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि प्रदीप गिरी सम्भवतः यो कालखण्डको एउटा लिजेन्ड हो भन्ने कुरामा बुझिरहेको छु। उहाँ पूर्वीय दर्शनबाट पनि अत्यन्त प्रभावित हुनुहुन्थ्यो। रामायण महाभारतको एक एक अक्षर कण्ठ र त्यो र समाजवाद र त्यो र एउटा आधुनिक यो जुन लोकतन्त्रको विषयमा विशद व्याख्या गर्न सक्ने यसरी ठुलो रिक्तता आएको छ। एउटा इरिभर्सिबल, एउटा इरेपारेबल ड्यामेज। देश र जनताको लागि जहिले पनि पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ, त्यो चाहिँ प्रदीप गिरीमा चाहिँ थियो। बौद्धिक व्यक्तित्व प्रदीप गिरीजीले नेपाली राजनीतिमा निकै ठुलो छाप छोड्नु भएको थियो र उहाँले जुन किसिमले आफ्नो सिद्धान्तमा अडिग भएर लोकतन्त्रको लागि काम गर्नुभयो, उहाँलाई एउटा बौद्धिक र लोकतन्त्रको लागि निरन्तर सङ्घर्षरत योद्धाको रूपमा म उहाँको स्मरण गर्छु। समाजवादी चिन्तक एवं नेपाली कांग्रेसका नेता प्रदीप गिरीप्रति भारतीय नेताहरूले श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। भारत बिहार राज्यका मुख्यमन्त्री नीतीश कुमारले ट्विट गर्दै गिरीलाई श्रद्धाञ्जली दिएका छन्। उनले प्रदीप गिरीको संक्षिप्त वर्णन गर्दै आत्माको चिर शान्तिको लागि प्रार्थना गरेका छन्। त्यस्तै भारतीय कम्युनिस्ट पार्टीका नेता सीताराम येचुरीले पनि ट्विट गर्दै प्रजातन्त्रको लागि उनी लडेको स्मरण गरेका छन्। ट्विटमा उनले गिरीप्रति श्रद्धासुमन व्यक्त गरेका छन्। त्यस्तै भारतीय राष्ट्रिय कांग्रेसका प्रवक्ता मोहन प्रकाशले पनि समाजवादी चिन्तक र गान्धीवादी गिरी भनेर सम्बोधन गर्दै श्रद्धाञ्जली दिएका छन्। त्यसैगरी बहुजन समाजवादी पार्टीका प्रवक्ता शुभेन्द्र भदौरियाले आफू र भारतले एउटा असल मित्र गुमाएको भन्दै श्रद्धाञ्जली दिएका छन्। यी बाहेक अन्य भारतीय विभिन्न नेताले पनि उनको समाजवादी चिन्तनको प्रशंसा गर्दै श्रद्धाञ्जली दिएका छन्। गिरीको भारतीय नेताहरूसँग अत्यन्त राम्रो सम्बन्ध थियो। उनले जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका थिए। निर्वाचन आयोगले चुनावी तयारी तीव्र भइरहेको जनाएको छ। स्थानीय निर्वाचनमा भएका कमी कमजोरीको समीक्षा गर्दै अघि बढ्न लागेको आयोगले मतदाता प्रभावित पार्ने गरी कुनै विकास योजना गतिविधि नगर्न तीनै तहलाई आग्रह गरेको छ। आयोगले निर्वाचनका बेला सरकारले गर्ने सुरक्षा व्यवस्थाप्रति पनि असन्तुष्टि जनाएको छ। एक रिपोर्ट। आयोगले चुनावमा मतदाता प्रभावित हुने भन्दै निर्वाचन क्षेत्रमा नयाँ पूर्वाधार विकास कार्यक्रम र बजेटमा नतोकेका कार्यक्रममा रोक लगाएको हो। निर्वाचन अवधिभर नयाँ आयोजना तथा कार्यक्रम सञ्चालन जस्ता क्रियाकलाप रोक लगाइएको आयोगले जनाएको छ। आयोगले निर्वाचन क्षेत्रमा पूर्वाधार विकास कार्यक्रम र बजेटमा नतोकेका कुनै पनि नयाँ आयोजना तथा कार्यक्रम सञ्चालन नगर्न निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिए। कार्यक्रममा स्पष्ट एलोकेट नभएका, स्वीकृत नभएका चिजहरू ब्लकमा पैसा राखेर त्यसबाट चाहिँ नि फेरि चाहिँ नि कार्यक्रमहरू विभाजन गर्ने अथवा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अथवा निर्वाचन क्षेत्र विकास कार्यक्रम अथवा जेसुकै नामबाट यस प्रकृतिका कार्यक्रमहरू गरिरहँदा निर्वाचन प्रभावित हुने, निर्वाचनमा सबै उम्मेदवारले इक्वल प्लेइङ फिल्ड प्राप्त नगर्ने भएको हुनाले आयोगले यस्ता खालका कार्यक्रमहरू नगर्न निर्देशन जारी गरेको हो। स्थानीय तह निर्वाचनमा मतपत्र झन्झटिलो भएको भन्दै आलोचना खेपेको आयोगले उम्मेदवारी दिने उम्मेदवारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश गर्ने गरी काम थालिएको पनि जनाएको छ।
यसको लागि त कागजको लागि हामीले टेन्डर आह्वान गरेका छौँ। अब टेन्डर त्यो कागजको लागि 25 दिनको टाइम दिएको छ। अनि यो मतपत्र छपाई गर्नका लागि हामीले जनशक्ति व्यवस्था के अरे जनशिक्षा काम सामग्री केन्द्रमा छपाई गर्ने गरी आयोगले निर्णय गरेको छ। त्यो जनशिक्षा सामग्री केन्द्रलाई आयोगले निर्देशन गरिसकेको छ, पत्राचार गरिसकेको छ। तपाईँहरूले इन्ट्याक्ट राख्नुहोस्, मेसिनहरू सबै लगायतको चाहिने आवश्यक सामग्रीहरू जोड्नुहोस्, मेन पावरहरू जोडेर अब भदौ 20 गतेबाट समानुपातिक तर्फको मतपत्र छपाई कार्य सुरु हुन्छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन बेथोल्नेलाई तत्काल कारबाही हुन नसक्दा त्यस्ता तत्त्वहरूको मनोबल बढ्दै गएको बताएका छन्। आइतबार ललितपुरमा सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा थपलियाले निर्वाचन बिथोल्ने कार्य कानुन विपरीत भएको भन्दै त्यस्ता तत्त्वलाई कारबाही हुन नसक्दा मनोवदन बढ्दै गएको बताएका हुन्। निर्वाचन बिथोल्नेहरूलाई, मतदानको दिन अप्ठ्यारो पार्नेहरूलाई ठाउँको ठाउँ कारबाही गर्न नसक्दा यो उनीहरूलाई गलत गर्नेहरूको मनोबललाई गिराउन सकिँदो रहेनछ, गलत गर्ने मनोबललाई। त्यसकारण हामीले के भन्यौँ भने अब जहाँ एक्सन हुन्छ त्यहाँ तत्काल रियाक्सन हुन्छ, तदनुसार आवश्यक बन्दोबस्त गर्नको निम्ति पनि भनेका छौँ। आयोगले आसन्न निर्वाचनका लागि 10 अर्ब खर्च आवश्यक पर्ने भन्दै अर्थ मन्त्रालयमा प्रस्ताव पनि पेश गरिसकेको छ। कैदीबन्दी निजामती कर्मचारीहरूले पनि समानुपातिक तर्फ मत हाल्न पाउने गरी व्यवस्था गर्न लागिएको र त्यसका लागि पनि तयारी भइरहेको आयोगले जनाएको छ। काठमाडौँ उपत्यकाभित्रका प्रायजसो ढुङ्गेधारामा पानी आउँदैन। उपत्यकामा खानेपानीको समस्या भएका बेला यस्तो ढुङ्गेधारामा पानी ल्याउन सके खानेपानीको हाहाकार केही हदसम्म कम गर्न सकिन्छ। एक रिपोर्ट। यति बेला हामी ललितपुरको मिसा ढुङ्गेधारामा छौँ र यहाँका ढुङ्गेधाराहरूमा पनि पानी आएको छैन। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो। काठमाडौँमा सयौँको सङ्ख्यामा ढुङ्गेधाराहरू छन्, तर तीमध्ये केही ढुङ्गेधारामा मात्रै पानी आएको पाइन्छ। विक्रम सम्वत 2020 सालसम्म काठमाडौँका बासिन्दालाई ढुङ्गेधाराकै पानीले पुगेको थियो। त्यसपछिका केही वर्षसम्म पनि ढुङ्गेधाराको पानीले यहाँका मानिसले आफ्नो प्यास मेटाए। तर बढ्दो जनसङ्ख्या र सहरीकरणसँगै काठमाडौँमा पानीको माग बढ्न थाल्यो भने भएका ढुङ्गेधारा बिस्तारै सुक्न थाले। अव्यवस्थित घर र ठुला ठुला भवन निर्माण, सडक लगायत विभिन्न संरचना बनाउन जथाभावी खनजोत र उत्खनन लगायतका कारण जमिनभित्रको पानी चक्र बिग्रदा ढुङ्गेधारा सुक्न थालेका हुन्। राजकुलो र पोखरी लोप हुनु पनि ढुङ्गेधारा सुक्नुको प्रमुख कारण मानिएको छ। हाल जथाभावी इनार र बोरिङको पानी तान्दा जमिनको पानी रित्तिँदै गएकोले ढुङ्गेधारामा पानी आउन छोडेको छ। खासै अब ठुल्ठुलो बिल्डिङहरू बनायो होइन, जग खन्दाखेरि यो मेन मुहानहरू खलबल बनाइदियो होइन। इनार फेरि सफा गर्यो, फेरि चलायो पानी, अनि यहाँ धारा बन्न भएको भयो। उपत्यकाभित्र रहेको ढुङ्गेधाराको पानीले यहाँको जनसङ्ख्यालाई थेग्न सक्दैन, तर यहाँ रहेका मध्ये 50% ढुङ्गेधारालाई पानी आउन सक्ने बनाउन सम्भव रहेको ढुङ्गेधारा अर्थात् हिटीका अनुसन्धानकर्ता बताउँछन्। विडम्बना, ढुङ्गेधारामा पानी बिउताउनु त टाढाको कुरा, अहिले ढुङ्गेधाराहरूको संरक्षणमा समेत सरकारले ध्यान दिएको छैन। उपत्यकाको प्रमुख ढुङ्गेधाराको रूपमा सुनधारालाई लिने गरिन्छ, तर यहाँ पनि पानी सुकेको छ। पानीको स्रोत बिउताउनको लागि आवश्यक कदम चाल्नु त टाढाको कुरा, यहाँको उचित सरसफाई पनि हुन सकिरहेको छैन। काठमाडौँ उपत्यकाभित्र करिब 300 को हाराहारीमा ढुङ्गेधारा छन्। तीमध्ये 100 को हाराहारीमा धाराहरू लोप भइसकेको अनुमान गरिएको छ। अस्तित्वमा रहेका धाराहरूमध्ये 50% धाराहरूबाट पानी आउन छोडेको छ। काठमाडौँ उपत्यकामा खानेपानीको हाहाकार छ। यस्तो अवस्थामा सरकारवाला निकायले ढुङ्गेधाराको संरक्षण गर्न सके खानेपानीको आवश्यकता पक्कै पनि परिपूर्ति हुन सक्छ। यस विषयमा सम्बन्धित सरकारवाला निकायको ध्यानाकर्षण हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सुष्मन विश्वकर्मा, प्राइम एसटी, काठमाडौँ। झापाका किसानले नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनासँग गरेको सम्झौता अनुसार काम गर्दै आएकोमा सर्वोच्च अदालतको अन्तिम आदेशले अनुदान रकम रोकिदिएको भन्दै आपत्ति जनाएका छन्। अदालतले निजी फर्म र कम्पनी आयोजनाको सम्झौता अनुरूपको लक्षित वर्गभित्र नपर्ने र सोही बमोजिम भुक्तानी रोक्का राख्नु पनि जारी भएको अन्तरिम आदेशको उनीहरूले विरोध गरेका हुन्।
पीडित किसान संघर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर अदालतको आदेशले अनुदान रकम रोकेर सरकारले किसानको बिचल्ली बनाएको गुनासो गरेका छन्। निवेदन उप अहिलेसम्म बहस नगराएर हामी किसानहरूलाई रोडमा पुर्याएको छ, हामी आन्दोलन गर्न बाध्य बनाएको छ। यी सब कुराहरूलाई ध्यानमा राखेर चाँडै फैसला गरेर बनाइदियोस्, हामी न्याय पाउँछौँ विश्वास राखेका छौँ। त्यस्तै पीडित किसान संघर्ष समितिका अध्यक्ष योगेन्द्र खनालले सर्वोच्च अदालतको अन्तरिम आदेश 85% किसानको हित विपरीत भएको बताए। देशमा स्वाभिमान र स्वाधीनताको लडाईँ लडेको कोही भए ती किसान मात्रै भएको उनको भनाइ छ। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाबाट स्वीकृत भएको कार्यविधि र विश्व ब्याङ्कसँग नेपाल सरकारले गरेको सम्झौता अनुसार सम्मानित सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश न्यायसम्मत नरहेको प्रष्ट देखिन्छ। उनीहरूले सरकारले न्याय नदिए कडा आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। जनवरी 21, 2018 मा विश्व बैंक र नेपाल सरकार बीच भएको सम्झौता अनुरूप आयोजनाको पूरक अनुदानग्राही भन्नाले कृषक समूह, सहकारी संस्था, उत्पादक सङ्घ र निजी फार्म र कम्पनी भने प्रष्ट रूपमा उल्लेख गरिएको उनीहरूको भनाइ छ। सामुदायिक विद्यालयका कर्मचारीहरूले न्यूनतम पारिश्रमिक पनि उपलब्ध नगराएको भन्दै आइतबार काठमाडौँमा धरना दिएका छन्। केन्द्र सरकारको निर्देशन अनुसार स्थानीय तहले थप रकम उपलब्ध नगराएको भन्दै उनीहरूले काठमाडौँको माइतीघरमा धरना दिएका हुन्। चालु आर्थिक बजेटमा प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीलाई सरकारले निर्धारण गरे बमोजिम 15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराउने उल्लेख रहेको छ। त्यसका लागि सरकारले मासिक पारिश्रमिक 8,000 उपलब्ध गराउने तथा न्यूनतम पारिश्रमिक भन्दा कम हुन आउने रकम सम्बन्धित स्थानीय तहले बेहोर्ने व्यवस्था गरिएको छ। तर स्थानीय तहहरूले आफूहरूलाई कुनै रकम उपलब्ध नगराएको भन्दै आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। धरनाबाट पनि आफूहरूको माग पूरा नभए अर्को चरणको आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। प्रतिनिधि सभामा पारित भएको पशु सेवा परिषद विधेयक सच्याउन नेपाल भेटिनरी एसोसिएसनले माग गरेको छ भने नेपाल पारा एन्ड लाइभस्टक एसोसिएसनले विधेयकमा कुनै विवादास्पद विषय नभएको दावी गरेको छ। समान प्रकृतिका दुई संस्थाको विरोधाभास बीच सरकारले राष्ट्रिय सभाबाट पनि विधेयक पारित गर्ने तयारी गरेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाले गत मंगलबार पारित गरी राष्ट्रिय सभाबाट पनि पारित गर्ने तयारी भइरहेको विधेयकका कतिपय प्रावधानले पशुपालन क्षेत्रलाई तहस नहस बनाउने भन्दै नेपाल भेटेरिनरी एसोसिएसनले आन्दोलनमा उत्रिएको छ। एसोसिएसनले पशु स्वास्थ्य तथा व्यवसाय परिषद विधेयक संशोधनका लागि पटक पटक राखेका माग सम्बोधन नगरी विधेयक पास गराउन कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादवले भूमिका निर्वाह गरेको आरोप लगाएको छ। नेपालमा भेटेरिनरी डाक्टर 1,600 मात्र भएको र पारा भेटेरिनरी डाक्टर 6,000 भन्दा बढी भएकाले जनशक्तिको आधारमा प्रतिनिधि सभाबाट विधेयक पारित गरेको तर राष्ट्रिय सभाबाट पास हुन नदिन आफूहरू सङ्घर्षमा उत्रेको एसोसिएसनले जनाएको छ। यहाँ चाहिँ एकतिर यस्तो आन्दोलन भइरहेको छ, बोलाएर वार्तासार्ता गर्नुको सट्टा तपाईँ चाहिँ भोज भट्टर गर्दै कहिले हेटौडा कहिले कता हिँडिराख्नु भएको छ। तपाईँको के हो? तपाईँको जिम्मेवारी छैन। आएको 15 दिन भएको छैन, कुरा बुझ्नु नसुझ्नु, त्यत्तिकै चाहिँ कुद्नु भने जस्तो कता कुद्ने हो, जाने कहाँ हो, काँसी जाने हो कि कुन्ती जाने हो कि कता जाने हो थाहा छैन। बाटो रोडमा थाहा छैन। बाटो बुझेकाहरूसँग चाहिँ सरसल्लाह छैन, सरसल्लाह गरेर सरसल्लाह लिनु छैन। त्यहाँबाट चाहिँ अब भनेको भरमा भिडले भनेको भरमा चाहिँ जता हो त्यतै भनेर त्यस्तै गरेर चाहिँ अर्थनवर्तका गरिदिँदाखेरि चाहिँ उहाँको पनि अपमान भयो, उहाँको पनि बौद्धिक उसको चाहिँ ऊ भयो र उहाँ राष्ट्रको पनि अपमान भइरहेछ। नेपाल पारा भेटेरिनरी एन्ड लाइफस्टक एसोसिएसन, नेपाल एनिमल साइन्स एसोसिएसन र नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घले नयाँ विधेयकको विरोध गर्नुको औचित्य नभएको जनाएका छन्। 5 वर्ष पढेको भेटनरी डाक्टर अनि 35 दिने लिएको तालिम लिएको जनशक्ति एउटै समान हुने भयो, भेटनरी डाक्टरको मानवर्धन हुने भयो। यो चाहिँ विदेशी जुन आयात निर्यातमा ठुलो असर पर्ने भयो।
यो संविधान विपरीत छ। प्रदेश र स्थानीय तहको अधिकारहरू सबै सङ्घमा राख्ने काम भएको छ लगायतको विषयहरू उहाँहरूले उठाउनु भएको छ। म यहाँ अनुरोध गर्न चाहन्छु, यो सबै विषयहरू उठाउनु भएको छ, यसमा हरेक लेयरमा छलफल भएको छ। कानुन निर्माण गर्दाखेरि यी विषयहरूलाई सचेत भएर ध्यान दिएर कानुन अगाडि बढाउने काम भएको छ र यसमा संलग्न भएको सम्बन्धित सरकारी निकायहरू म लाग्दछ यसलाई गहन अध्ययन छलफल गरेर मात्र यो विधेयक अगाडि बढेको म जानकारी गराउन चाहन्छु। यसरी एउटै विधेयकको पक्ष र विपक्षमा दुईवटा संस्था उत्रिएपछि सरकारलाई पनि समन्वयकारी भूमिका निर्वाह गरी अघि बढ्न चुनौतीपूर्ण देखिएको छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथ रिमन नेपालीको रिपोर्ट। विगत 24 घण्टामा थप 286 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3423 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 202 तथा एन्टिजेन विधिबाट 84 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 479 जना संक्रमण मुक्त भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या घटेर 4348 पुगेको छ। यही अवधिमा थप संक्रमितको मृत्यु भने भएको छैन। नेपालमा हालसम्म कोभिड-19 को संक्रमणबाट 11992 जनाले ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा 4343 जनाले मात्र कोभिड-19 विरुद्धको खोप लगाएका छन्। नेपालको स्वास्थ्य क्षेत्र सबै नागरिकको पहुँचमा नभएको जगजाहेर छ। न पर्याप्त स्वास्थ्य संस्था न चिकित्सक नै। स्वास्थ्य संस्थाको प्रभावकारिता पनि सन्तोषजनक छैन। विश्व स्वास्थ्य संगठनको मापदण्डलाई हेर्ने हो भने नेपालमा जनसङ्ख्याको आधारमा 29,000 भन्दा बढी चिकित्सकको अभाव देखिएको छ। एक रिपोर्ट। संविधानको मौलिक हकमा सबै नागरिकले स्वास्थ्य सेवा पाउने उल्लेख छ, तर संविधान वा कुनै ऐन नियममा लेखेर मात्रै नागरिकले स्वास्थ्य सेवा पाउने स्थिति नहुँदो रहेछ। लेखिएका कुरा कार्यान्वयन भएन भने त्यसको के अर्थ? त्यस्तै भएको छ स्वास्थ्य सम्बन्धी नैसर्गिक अधिकारमा पनि। जनसङ्ख्याको तुलनामा अहिले देशभर 29,229 जना चिकित्सकको अभाव देखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 1 जना चिकित्सक बराबर 1000 जना बिरामी हुनुपर्ने भए पनि एउटै चिकित्सकले 10,000 सम्म बिरामी हेर्नु परेको छ। अर्थात् नेपाल सरकारसँग अहिले 1300 मात्रै चिकित्सक छन्। अनि कसरी पाउँछन् जनताले सहज स्वास्थ्य सेवा? नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले यस विषयमा स्वास्थ्य मन्त्रालयलाई पटक पटक ध्यान आकर्षण गराउँदा समेत सरकारले ध्यान नदिएको आरोप लगाए। 1 करोड पपुलेसन हुँदाखेरि पनि त्यो 1300 जना थिए। अहिले 3 करोड पपुलेसन हुँदा पनि त्यो 1300 जना नै छन्। केही पनि दरबन्दी थपिएको छैन। अब यो हिसाबले त तपाईले 3 करोड पपुलेसनलाई 1300 जना डाक्टरले कसरी सर्भिस डेलिभरी गर्न सक्छ? कोभिड एउटा राम्रो मौका थियो। कोभिडको बानामा हामी थप्न सक्थ्यौँ, तर त्यो बेलामा चुक्यो सरकार हैन। अब WHO को मापदण्ड हेर्नु हो भने 1000 जनामा 1 जना चिकित्सक चाहिन्छ भन्छ। अब 3 करोडमा 1300, अब कल्पना गर्नुहोस् कति फरक छ के। एकदम दर्दनाक स्थिति छ। यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने विषय हो। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार 30,133 चिकित्सक दर्ता छन्, तर तीमध्ये जम्मा 18,000 चिकित्सक मात्रै सक्रिय छन्। बाँकी चिकित्सक केहीको मृत्यु भए पनि कतिपय चिकित्सकहरू देशमा सेवा सुविधाको अभावका कारण विदेश पलायन भएका छन्, जसले गर्दा स्वास्थ्य उपचारबाट नागरिक वञ्चित हुनु परेको छ। अस्पतालमा परीक्षण गर्न जाँदा नागरिकले चिकित्सकसँग परामर्श गर्न घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। बल्ल बल्ल चिकित्सक भेटे पनि चिकित्सकले बिरामीको समस्या बुझ्न नपाउँदै अर्को बिरामी हेर्नुपर्ने बाध्यता छ। यो अस्पतालहरूमा चिकित्सक पर्खिनेको भिड अनि स्वयं चिकित्सक यसरी बताउँछन्। भारत जत्तिकै जनसङ्ख्याको 1000मा 1 जना चिकित्सक चाहिने अवस्थामा अहिले कति हजारलाई 1 चिकित्सक छ। तर टोटलमा काउन्ट गर्ने हो भने प्रत्येक वर्षको उत्पादनलाई हेर्ने हो भने हामीले चाहिँ भारतको जनसङ्ख्या बराबर अनुपातमा भएको मेडिकल कलेज भन्दा नेपालमा बढी छ। यसो त उपत्यकाकै सरकारी अस्पतालले पनि बिरामीलाई भरपर्दो उपचार सेवा दिन सकेका छैनन्। घण्टौं लाइनमा बसेर पनि उपचार गर्न पाएका हुँदैनन्। स्वास्थ्य क्षेत्रमा त्यति धेरै समस्या हुँदा सरकार मुख दर्शक बनेर बसेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यति ठूलो समस्या हुँदा समेत सरकार पर्ख र हेरको अवस्थामा छ। मापदण्ड अनुसार चाहिँ पुर्याउने राज्यको दायित्व पनि हो, तर राज्यले चाहेर पनि गर्न नसकेको जस्तो मलाई महसुस भएको छ।
कम्तीमा डक्टर हुँदाहुँदै डक्टरलाई काम दिन नसकेको पनि त्यस्तो खालको महसुस पनि भएको छ र आम नागरिकले त राज्यबाट त्यो सुविधा पाउनु पर्यो डक्टरहरू नै हुँदाहुँदै पनि डक्टरलाई काम दिन नसकेको विभिन्न कारण कानुनहरूले सबै कुराहरूले चाहिँ हामीले चाहेको बेलामा टक्क पठाउन पनि सक्दैनौँ लोकसेवाबाट आउनु पर्यो एउटा प्रक्रियामा आउनु पर्यो प्रक्रियामा आइसकेपछि बल्ल उसलाई पठाउने एउटा पाइपलाइन बन्न पर्यो त्यसो भएकोमा गाह्रो चाहिँ धेरै गाह्रो र कठिन छ तर कोसिस प्रयास चाहिँ मन्त्रालयले गरिरहेछ हामी त्यो कोसिस गरिरहेछौँ कि जहाँ दरबन्दी छ त्यहाँ डक्टरलाई पठाउने त्यो प्रकारको चाहिँ भूमिका चाहिँ हामीले खेलिरहेछौँ र त्यो प्रक्रियामा पनि अगाडि बढ्न खोजेका छौँ तर समस्याहरू धेरै छन् डक्टरहरू सीमित छन् त्यो सीमित डक्टर साहबहरूलाई हामीले पठाउन गाह्रो भएको छ। त्यस्तै देशभर 80,000 भन्दा बढी नर्सको आवश्यकता रहे पनि 13,000 को हाराहारीमा मात्रै नर्सले सेवा दिइरहेका छन्। सरकारी सेवामा रहेका 1300 चिकित्सक मध्ये 50 जना मात्रै विशेषज्ञ चिकित्सक छन्। स्वास्थ्य क्षेत्रको यस्तो दयनीय अवस्थाबारे सरकारको आँखा कहिले खुल्ला भनी आम रूपमा प्रश्न उठिरहेको छ। कोरोना संक्रमणले प्रभाव पारेको पर्यटन क्षेत्रलाई माथि उठाउन सरकारले विशेष ध्यान दिनुपर्ने रूपन्देहीका पर्यटन व्यवसायीले माग गरेका छन्। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाको भैरवामा आयोजित 14औं वार्षिक साधारण सभा तथा अधिवेशनमा सहभागी व्यवसायीहरूले सरकारले पर्यटन क्षेत्रको विकासका लागि व्यवसायीसँग सहकार्य गर्नुपर्ने बताए। तेस्रो मुलुकको पर्यटकले मात्र नेपालको पर्यटन क्षेत्र धार्न नसक्ने भन्दै आन्तरिक तथा छिमेकी मुलुकका पर्यटकलाई पनि महत्त्व दिनुपर्ने व्यवसायीले माग गरेका थिए। केन्द्रमा भएका ट्राभल एजेन्सी र प्रदेशमा भएका ट्राभल एजेन्सीलाई एउटै नियम लागू गर्न पाइँदैन। चुक्ता पुँजी यदि केन्द्रमा 5 लाख छ भने 3 लाख रुपियाँ मात्रै गर्नुपर्छ प्रदेशलाई भनेर हामी भनिरहेको छौँ। यो भनेको के भने तपाईँको तब न विकेन्द्रीकरण हुन्छ अनि हामी केन्द्रीकरण भयो विकेन्द्रीकरण गरौँ भन्ने अनि त्यसपछि चाहिँ नि हाम्रो कामकाजमा चाहिँ त्यो नहुने। बसहरूमा हाँडा कुडा अन्डासम्म उसले के भन्छ भने हामीलाई रातो अन्डा मन पर्दैन हामी सेतो अन्डा लिएर आउँछौँ भन्छ उताबाट। अनि हामी व्यवसाय गर्ने गुम्बामा लगेर मान्छे राखिरहेका छन् लुम्बिनीमा हामी व्यवसाय गर्ने किन लगानी गर्नु पर्यो? मोबाइल पसल लिएर हार्डवेयर पसल मेडिकल स्टोरले टिकट बेचिरहेको छ हामी किन बेच्नु पर्यो? हामी कोसँग गराउने? राज्यसँग भन्ने होइन गुनासो गर्ने कोसँग? राज्यसँग होइन हामीले। कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री टिल्ली बहादुर चौधरीले भारतबाट पर्यटक भित्राउन सकिने र त्यसका लागि प्रदेश सरकारले योजना बनाउने बताए। मन्त्री चौधरीले पर्यटकको आकर्षणका लागि व्यवसायीसँग समन्वय र सहकार्य गर्न प्रदेश सरकार इच्छुक रहेको बताए। हामीले उहाँहरूसँग छलफल गरेका छौँ। पहिलो एन्ट्राफ्ट गर्ने बेला पनि उहाँहरूसँग व्यापक छलफल भएको छ। त्यो एमा व्यवसायीलाई मर्का नपर्ने गरी व्यवसायीलाई कसरी प्रोत्साहन गर्न सकिन्छ त्यसमा हामी लागि परेका छौँ। कार्यक्रममा सहभागी पर्यटन व्यवसायीहरूले कोरोनाका कारण मारमा परेको पर्यटन क्षेत्रलाई माथि उठाउन प्रदेश सरकारले योजना बनाउन जरुरी रहेको बताएका थिए। अब बिजनेस न्यूज। विज्ञापन बोर्डले सहकारीलाई तोकेर नै ठग्ने वित्तीय संस्थाको रूपमा बुझिने गरी प्रचार गरेपछि सहकारी सञ्चालकहरू रुष्ट भएका छन्। विज्ञापन बोर्डले जारी गरेको सूचनामा सहकारीमा पैसा जम्मा गर्ने भए त्यसको विश्वसनीयता परीक्षण गर्नुपर्ने र ब्याजको लोभमा सामा समेत गुम्न सक्ने उल्लेख गरेपछि उक्त सूचना र बोर्ड विवादमा तानिएको छ। एक रिपोर्ट। केही महिना यता विभिन्न सहकारी मार्फत ठगिएका व्यक्तिको संख्या बढिरहेको छ। सञ्चालकहरू ठूलो रकम लिएर भागेका समाचारहरू आउन थालेपछि केही दिन अगाडि विज्ञापन बोर्डले एउटा सूचना जारी गर्यो, जसमा वित्तीय संस्था र सहकारीमा पैसा जम्मा गर्दा सामा पनि गुम्न सक्ने कुरामा ध्यान दिन आग्रह गरियो। यसले सबै सहकारीलाई नै बदनाम गराएको भन्दै सहकारी सञ्चालक तथा सहकारी महासंघले आपत्ति जनाएको छ। महासंघले यो सूचना एकपक्षीय भएको आरोप लगाएको छ। नागरिकलाई सुसूचित गर्नु उचित भए पनि अन्य वित्तीय संस्थाको नाम नतोक्ने तर सहकारीको मात्र नाम तोक्नु उपयुक्त नभएको नेपाल सहकारी महासंघका सञ्चालक डीबी बस्नेत बताउँछन्। सहकारीहरू चाहिँ विभिन्न मिडियाबाजी भइरहेको बेलामा विज्ञापन बोर्डले त्यो एकपक्षीय रूपमा त्यसरी विज्ञापन निकाल्नु हुन्थेन होला, उहाँहरूको अधिकारको कुरा होला, त्यो फरक कुरा भयो होइन।
तर यो बेलामा अब 3 खम्बे अर्थनीतिभित्र रहेर 3टै खम्बालाई समान रूपमा प्रोटेक्सन गर्नुपर्नेमा एउटा खम्बालाई चाहिँ त्यसरी पेलेर जाने खालको विज्ञापन त्यो चाहिँ त्यति उचित खालको विज्ञापन त्यो भएन भन्ने हाम्रो अभियानको कुरा हो। सहकारी संस्थालाई अनुमति दिने, नियमन गर्ने लगायतका कामका लागि डिभिजन सहकारी कार्यालय, सहकारी विभाग र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय छन्। सहकारी संस्थाहरूमा बढी ब्याज पाइन्छ भन्ने लोभमा पर्दा सामानै डुब्न सक्छ भन्ने आशयको विज्ञापन छपाउने विज्ञापन बोर्ड पनि नेपाल सरकारकै निकाय हो। तर सरकारको एउटा निकायबाट अनुमति लिएर सञ्चालनमा रहेका सहकारीप्रति सर्वसाधारणलाई सचेत गराउने नाममा दुविधा उत्पन्न हुने गरी विज्ञापन बोर्डले सूचना जारी गरेकोमा विभागको पनि आपत्ति छ। विभागले त पत्र नै लेखेर सूचना सच्याउन भनेको छ। सहकारी लगायतका वित्तीय संस्थामा रकम जम्मा गर्दै हुनुहुन्छ भने सजग हुनु, सामा पनि गुम्ला भन्ने टाइपको मेसेजले चाहिँ आम जनमानसमा नेगेटिभ पाटो गएको छ। तसर्थ हामीले यो विषयलाई सच्याउनका लागि सहकारी विभागले विज्ञापन बोर्डलाई पत्राचार गरिसकेका छ। यो विज्ञापन प्रकाशित गर्ने क्रममा सहकारी विभागलाई बोर्डले अलग्गै कोर्डिनेसन अथवा सूचनाको फर्मेटिङ गर्ने क्रममा पनि हामीसँग छुट्टै समन्वय अथवा यो टाइपको फाइनल गरेको अवस्था होइन। उता चौतर्फी आलोचना हुन थालेपछि विज्ञापन बोर्डले सूचना सच्याएको छ। उसले नयाँ सूचनामा बैंक, वित्तीय संस्था तथा सहकारी भन्ने शब्द थपेर आलोचनाबाट बच्ने प्रयास गरेको छ। बोर्डले सच्याएर बैंक, वित्तीय संस्था तथा सहकारी राख्नुमा पनि कतिपयले आलोचना गरेका छन्। तर यस्तो गल्ती हुनुमा विज्ञापन बोर्डले मागेको सूचना वा जानकारी सम्बन्धित निकायले नदिनु नै मुख्य कारण भएको बोर्डको भनाइ छ। मन्त्रालय होस्, विभाग होस्, सम्बन्धित कार्यालय होस्, हो त्यहाँबाट चाहिँ हामीलाई आफ्नो उहाँहरूको मन्त्रालयसँग सम्बन्धित विज्ञापनहरू बनाएर पठाइदिन पनि हामी आग्रह गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई जस्तो के हुन्छ त भन्दाखेरि सम्बन्धित सेक्टरबाट आयो भनेदेखि अब यी त्रुटिहरू अलिकति कम पनि हुन्थ्यो होला। संविधानमा अर्थतन्त्रका 3 खम्बा मध्ये एउटा खम्बा सहकारलाई पनि मानिएको छ। तर सरकारकै 2 निकायबीच समन्वय नहुँदा एकातिर सर्वसाधारण अन्यलमा परेका छन् भने अर्कोतिर संविधानले मानेको अर्थतन्त्रको एउटा खम्बाप्रति आम मानिसको बुझाइ नै गलत हुन पुगेको छ। शेयर बजारमा आइतबार फेरि करेक्सन भएको छ। आज नेप्से सूचक 7.72 अङ्कले घटेर 2060.55 बिन्दुमा छरेको छ। आज 218 कम्पनीको 53,59,000 भन्दा बढी किता शेयर कारोबार भएको छ। कारोबारमा आएका 13 समूह मध्ये 4वटा समूह मात्र सकारात्मक रहेका छन्। आइतबार 2 अर्ब रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। 2 कम्पनीको मूल्यमा सकारात्मक सर्किट लागेको छ। भदौ लागेसँगै समग्रमा बजार माथितिर जाने प्रयास गरिरहेको भए पनि आइतबार सूचकमा दबाव परेको हो। गत बिहीबार दोहोरो अङ्कले बढेको बजार आज भने दोहोरो अङ्कले घटेको छ। नेप्सेले बिस्तारै माथितिरै यात्रा तय गर्न खोजे जस्तो देखिन्छ, तर पनि बजार सन्तुलित भने हुन सकेको छैन। अब स्पोर्ट्स न्यूज। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई मङ्सिर 4 गतेको निर्वाचनले प्रभाव नपार्ने बताएका छन्। सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचनले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगन हुन सक्ने चर्चा चलिरहेको अवस्थामा युवा तथा खेलकुद मन्त्री गहतराजले प्रतियोगिता नरोकिने स्पष्ट पारेका छन्। मन्त्री गहतराजले प्रतियोगिताका लागि सरकारले बजेट निकासा समेत गरेको बताए। गतिविधिहरू यसका क्रियाकलापहरूलाई हामीले असर पर्न दिँदैन र यसलाई छलेर मात्रै मिति खास गरी कार्यतालिका बनाउँछु भनेर मलाई लागेको छ। यसलाई छलेर नै उहाँले कार्यतालिका बनाउनु भएको छ। खास गरी 3 गते उम्मेदवारीको प्रक्रिया दिने प्रक्रिया 23 गते तोक्नु भएको छ। प्रतियोगिताको तयारीका सम्बन्धमा राष्ट्रिय खेलकुद परिषदले पोखरामा आयोजना गरेको उच्चस्तरीय छलफल कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले राष्ट्रिय खेलकुदको दौरान आइपर्ने समस्या र कठिनाईलाई समाधान गर्नका लागि साझा संयन्त्र बनाउनु पर्ने बताए।
टेक्निकल पाटोमा केही प्रश्न उठेको थियो अनि मेयर साहबले राख्नु भएको छ त्यो भएको छ भने ठिक भइहाल्यो नभए त्यसलाई पनि अलिकति अफिसियली हेर्नुपर्ने हुन्छ किनभने अस्तित्वकै कुरो यत्तिकै सहयोग गर्ने भनेपछि व्यक्तिगत तौरमा त एकअर्काको सहयोग संस्थागत गर्दै गर्दाखेरि कहीँ न कहीँ त्यो चिज बुझिने भयो हुनाले त्यो तर्फ चाहिँ फेरि अलि पनि म बुझ्न चाहन्छु। अर्को यो सबैको परिणति भनेको रिजल्ट भनेको के हो? खेलाडीहरूको चयन दर्तादेखि लिएर सम्पन्न नगर्दासम्मको माहौलमा परिआउने परिस्थिति। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा 7 प्रदेश 3 विभागीय र एनआरएनको 1 गरी 11 टोलीले सहभागिता जनाउने भएको परिषदले जनाएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राजनीतिज्ञ एवं समाजवादी चिन्तक प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्तिम संस्कार। सादगी र निष्ठावान नेता गुमाएको भन्दै योगदानको स्मरण। मतदाता प्रभावित पार्ने कार्यक्रम नगर्न तीनै तहको सरकारलाई निर्वाचन आयोगको आग्रह। उम्मेदवारी दिने उम्मेदवारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश गरिने। देशभर सरकारी अस्पतालहरूमा चिकित्सक अभाव। दरबन्दी अनुसार चिकित्सक नहुँदा समस्या। दूरदराजका नागरिक उपचारबाट वञ्चित। सरकार भन्छ दरबन्दी थप्दैछौं। कोभिडले तङ्ग्रिएसँगै पर्यटनमा उत्साह। रूपन्देहीका व्यवसायीद्वारा पर्यटन क्षेत्र उकास्ने योजना ल्याउन सरकारसँग आग्रह। 2 छिमेकी मुलुकका पर्यटक ल्याउन सुझाव। सहकारीलाई ठग्ने वित्तीय संस्थाको रूपमा चित्रण गरी विज्ञापन बोर्डले बनाएको विज्ञापनमा सरकारी निकायकै आपत्ति। बोर्डले सच्याएको विज्ञापन पनि एकपक्षीय। पाकिस्तानमा 24 घण्टा यता भएको निरन्तरको वर्षापछिको बाढीमा परेर कम्तीमा 36 जनाको मृत्यु। अरू पनि क्षति भएको अनुमान। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई निर्वाचनले प्रभाव नपार्ने खेलकुद मन्त्री गहतराजको दावी। प्रतियोगिता गर्न बजेट समेत निकासा भइसकेको जानकारी। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।